तालिवान सत्तामा आएपछि अफगानिस्तानको आर्थिक सामाजिक राजनीतिक र सांस्कृतिक अवस्था तहस नहस भएको छ रोजगारीको कुनै उपाय छैन बैंक तथा वित्तीय संस्थामा रहेको विदेशी निकायको बैंक एकाउन्ट फ्रिज भएको छ एकाद बाहेक त्यहाँ कुनै पनि विदेशी एजेन्सीको उपस्थिति देखिँदैन शिक्षामा पनि तालिबानले आफ्नै फरमान जारी गरेको छ केटीहरूलाई कलेज जानबाट रोक लगाएर शिक्षाबाट वञ्चित गरिएको छ स्वास्थ्य उद्योग धन्दा लगायतका उत्पादनमूलक क्षेत्रको स्थिति पनि नाजुक देखिन्छ तालिवानको कब्जापछि वित्तीय सहायता बन्द गर्ने पश्चिमी राष्ट्रहरूको निर्णयले आर्थिक सङ्कट तीव्र भएको छ रोटीका लागि बालिका बेचिएको घटनाबारे सुन्दा मानवता नै गुमिसकेको आभास हुन्छ तालिवानले गरेको कर्तूत कुनै पनि अन्तर्राष्ट्रिय मिडियामा आयो भने पत्रकारको ज्यान नै जोखिममा पर्न सक्छ त्यही भएर पनि पछिल्लो समय अफगानिस्तानमा चर्किएको भोकमरीको समस्या तालिवानले महिलामाथि गरेको कडाई लगायतका विषयमा अन्तर्राष्ट्रिय मिडियामा थोरै मात्र खबर जान्छ लोकतंत्र को विपक्ष में रहकर तालिवान सरकार का कारण अफगानिस्तान अंतरराष्ट्रीय समुदाय अलग भएको छ नागरिक स्वतन्त्रता मौलिक स्वतन्त्रता र मानव अधिकारलाई बन्धक बनाइएको छ पश्चिमी शक्तिहरूले तालिवान सरकारलाई मान्यता दिन इन्कार गरेका छन् विश्व बैंक तथा अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि मुलुकको आर्थिक सहायता रोकेका छन् डब्लुएफबीको अनुमान अनुसार तेइस लाख मानिसहरूलाई तत्काल खाद्य सहायताको आवश्यकता रहेको छ विश्व बैंक प्रशासित अफगानिस्तान पुननिर्माण ट्रस्ट कोषबाट प्राप्त रकम डब्ल्युएफपी र युनिसेफ दुवै संयुक्त संघीय निकायहरूलाई हस्तान्तरण गरिनेछ विश्व विश्वैंकले दुवै निकायहरुसँग आफ्नै नीति र प्रक्रिया अनुरूप अफगानीहरूलाई सिधै सेवा प्रदान गर्ने क्षमता भएको बताएका छन् युनिसेफले आवश्यक स्वास्थ्य सेवा प्रदान गर्न एक सय मिलियन डलर प्राप्त गर्ने र डब्ल्यूएफीले एक सय अस्सी मिलियन डलर प्राप्त गर्ने जनाएको छ माउन्टेन टेलिभिजन एचडीका लागि खुसबुदासको रिपोर्ट